नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बझाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी पछिल्लो समय चुनावमै केन्द्रित भएर चुनाव केन्द्रित बहस छलफल गरिरहेका छौँ। यसका साथै तपाईँ श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौँ। तपाईँले कार्यक्रममा सहभागी हुनका लागि 40065323मा फोन गर्न सक्नुहुनेछ, आफ्ना प्रश्न राख्न सक्नुहुनेछ आजका कार्यक्रमका अतिथि समक्ष। र मङ्सिर 10 गते हुने चुनावको लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदैछ। पहिलो चरणमा मङ्सिर 10 गते निर्वाचन हुने 32 जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको आज राति 12 बजेपछि मौन अवधि सुरु हुनेछ। मौन अवधि सुरु भए पछाडि निर्वाचन सम्पन्न नहुन्जेलसम्म राजनीतिक दलका तर्फबाट उम्मेद्वार भएका व्यक्तिहरू, राजनीतिक दलका पदाधिकारीहरू, स्वतन्त्र उम्मेद्वारहरू, नागरिक समाज, आम मतदाता तथा सञ्चार माध्यमले कुनै पनि प्रकारका चुनावी प्रचारमा संलग्न हुन नपाइने निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणको चुनावका लागि मौन अवधि लागू भइरहँदा दोस्रो चरणमा मङ्सिर 21 गते चुनाव हुने 45 जिल्लामा चुनावको प्रचार भने जारी रहनेछ। पहिलो चरणको चुनावको मौन अवधिमा समाचार माध्यमहरूबाट प्रकाशन तथा प्रसारण गरिने समाचारजन्य सामग्रीबाट मतदातालाई समेत प्रभाव पर्ने भएकाले सो अवधिमा निर्वाचन आचार संहिता विपरीत हुने कुनै पनि प्रकारका सामग्री प्रकाशन तथा प्रसारण गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। र चुनावको हामी प्रसङ्गमा कुरा गरिरहँदाखेरि भक्तपुरको कुरा गरौँ। भक्तपुर क्षेत्र नम्बर 1 को कुरा गर्दा जहाँ निकै लामो समयदेखि 2048 सालदेखि भक्तपुरको चुनावमा नेपाल मजदुर किसान पार्टीले अविच्छिन्न रूपमा आफ्नो नियन्त्रण कायम गर्दै आएको क्षेत्र हो भक्तपुर 1। र यहाँबाट नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्से लगातार 5 पटक विजय भइसक्नु भएको छ। तर यसपटक भक्तपुर 1 को चुनावी प्रतिस्पर्धा अलिकति फरक छ। यहाँबाट यसपटक नारायणमान बिजुक्सेले आफ्नो उम्मेदवारी दिनुभएको छैन। उहाँको ठाउँमा नेपाल मजदुर किसान पार्टीले नेता प्रेम सुवाललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा उठाएको छ। यसपटक भक्तपुर क्षेत्र नम्बर 1 मा नेमकिपाले जुन आफ्नो विरासतको रूपमा बनाएको क्षेत्र थियो त्यो विरासत रहन्छ कि रहँदैन, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो कार्यक्रमको अतिथिको रूपमा नेपाल मजदुर किसान पार्टीका भक्तपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रेम सुवाल हुनुहुन्छ। सुवालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। अब भक्तपुर क्षेत्र नम्बर 1 त्यसै पनि नेमकिपाको लागि आफ्नो गढ होइन, एउटा विरासतको रूपमा रहेको क्षेत्र। यसपटक पार्टी अध्यक्ष नारायणमान बिजुक्से उठ्नु भएको छैन, उहाँको ठाउँमा तपाईँ उम्मेद्वार भएर उठ्नु भएको छ। यो अवस्थामा तपाईँले आफूलाई के कति दबाव प्रेसर महसुस गरिराख्नु भएको छ? भक्तपुर लगायत हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर उम्मेदवार हाम्रो पार्टीका हुनुहुन्छ र हाम्रो पार्टीले देश र जनताको इमान्दारीपूर्वक सेवा गर्दै आएको हुनाले जनताले हाम्रो पार्टीको निर्वाचन चिन्ह मादल चिन्हमै छाप लगाउने हामीले अपेक्षा राखेका छौँ। हाम्रो उम्मेदवारी भारतीय विस्तारवादका दलालहरू विरुद्ध हो, भारतीय एकाधिकार पुँजीका दलालहरू विरुद्ध हो, सरकारमा गएर भ्रष्टाचार गर्ने पार्टीहरूको विरुद्ध हो र राजनीतिमा गुन्डा तस्कर र कालाबजारीको हालिमुहाली गर्नेहरूको विरुद्ध हो र निर्वाचनमा करोडौं करोड पैसा असुलेर उम्मेदवारी दिने र निर्वाचनमा करोडौं करोड खर्च गरेर जनतालाई किन्ने, पैसा बाँड्ने, भोज भतेर खाउने अथवा आचार संहिता उल्लङ्घन गर्ने पार्टीहरूको र ती उम्मेदवारहरूको विरुद्ध हो। त्यसकारण नेपाली जनताले दुईटा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन
को भ्रममा नपरेर ती दुवै भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवादकै गोठीको रूपमा आएको हो भन्ने कुरा ठानेर नेपाल मजदुर किसान पार्टीले देश र जनताको इमान्दारीपूर्वक सेवा गर्दै आएको संसद र सडकमा नेपाल र नेपाली जनताको कुनै पनि विषयलाई विरुद्ध अदानका साथ उठाउँदै आएको हुनाले देशभरिकै हाम्रो उम्मेदवारहरूलाई नेपाली जनताले मादल चिन्हमा छाप लगाएर विजयी गराउने हामीले विश्वास गरेका छौँ। तपाईँले भन्नुभयो अब यो वाम गठबन्धन विरुद्ध पनि यो लोकतान्त्रिक गठबन्धन विरुद्ध पनि यो नेमकिपाको चाहिँ उम्मेदवारी हो र करोडौँ रुपियाँ खर्चेर निर्वाचनमा होमिने तडक भडक गर्ने पार्टीहरूको भ्रष्टाचारी अनियमिततामा संलग्न व्यक्तिहरूको विरुद्ध यो नेमकिपा उभिएको हो भन्नुभयो। यो भनिरहँदाखेरि तपाईँहरूले अब सबैको विरुद्धमा आफ्नो उम्मेदवारी भएको दाबी गरिरहँदाखेरि तपाईँहरूको नेमकिपा चाहिँ जनताको हितमा रहेको छ, नेमकिपाले यो गरेको छ भन्ने आधार चाहिँ के हो? हामीले संविधान निर्माण हुँदै गर्दा संविधानमा नेपाली जनताको लागि शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेर प्रस्ताव राख्यौँ। त्यसबेला सभाध्यक्ष सुभाष नेवाङले संविधान सभामा नेपाल मजदुर किसान पार्टीको शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्ने भन्ने प्रस्तावलाई हुन्छ भनेले हुन्छ भन्नु, हुन्न भनेले हुन्न भन्नु भनेपछि नेपाली कङ्ग्रेस, एमाले, माओवादीका सभासदहरूले एकै स्वरमा हुन्न भनेर अस्वीकार गरे। त्यस्तै हामीले नेपाली जनतालाई स्वदेशमै रोजगारी दिनुपर्छ भनेर प्रस्ताव राख्दा त्यसमा पनि नेपाली कङ्ग्रेस, एमाले, माओवादीका सभासदहरूले हुन्न भनेर अस्वीकार गरे। त्यस्तै नेपालको 71 ठाउँमा 60,000 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ, त्यो फिर्ता लिनुपर्छ, नेपाल भारत सीमा नियमित गर्नुपर्छ र नेपालको भूमि डुबानमा पर्ने गरी भारतले बनाएका बाँध, तटबन्ध लगायत सडक जस्तो बाँध पट्टाउनुपर्छ भनेर हामीले प्रस्ताव गर्दा हुन्न भनेर अस्वीकार गरे। यस्ता पार्टीहरू देश र जनताको पार्टी कसरी हुन्छ? त्यसकारण यी पार्टीहरू भारतीय विस्तारवादका दलाल हुन्। कोशी दिए, गण्डक दिए र टनकपुर दिँदा एमाले राष्ट्रगति गिरिजा हैजाले लैजा भनेर नारा लगाए। 53मा पुग्दाखेरि फेरि एमाले समेत महाकाली सन्धि भारतसँग गर्न अगाडि बढ्यो र यसरी माओवादी पछाडि 62-63को आन्दोलनपछि सार्वजनिक भए। माओवादी समेत सरकारमा पुगेर काङ्ग्रेस, एमाले, माओवादी मिलेर माथिल्लो कर्णाली, अरुण तेस्रो लगायत नेपालको प्रमुख जलस्रोतहरू भारतलाई दिने अनि भारतबाट महँगोमा अहिले हामी नेपालीलाई बाल्न लगाएको यी सरकारमा जानेहरूले 360 मेगावाट बिजुली भारतबाट महँगोमा ल्याएर हामीलाई बाल्न लगाएको छ। हाम्रो जलस्रोत सबै भारतलाई दिने 1 मेगावाट बिजुली 51 सालदेखि सरकारको लगानीबाट अहिले नेपालको जलविद्युत उत्पादन भएको छैन। त्यसकारण यी तीनटै पार्टी 17 पटक सरकारको नेतृत्व गर्यो, देशलाई यो खाल्लोमा खसाल्यो। त्यसकारण यिनीहरू 70 लाख युवाहरूलाई विदेश पठाएर दास जस्ती बेचिरहेका छन्। यिनीहरू जनताका पार्टी होइन, देशको पार्टी होइन भन्ने हाम्रो थुप्रै प्रमाण छ हामीसँग। तपाईहरू त अब सच्चा राष्ट्रवादी एउटा पार्टीको रूपमा पनि परिचित हुनुहुन्छ। नेपाल र नेपालीको हितको लागि धेरै कुराहरू आवाजहरू उठाइराख्नु भएको छ, तपाईँले अहिले पनि भन्नुभयो। तर तपाईँले भने जस्तो अर्काले गरेको कुरामा जे जति हामीले दोष लाउँछौँ नि, आफैले गर्नु पर्दाखेरि तपाईँहरू चाहिँ सक्नुहुन्छ त? हामी राजनीतिलाई इमान्दारीपूर्वक देश र जनताको सेवा गर्ने क्षेत्रको रूपमा लिएका छौँ। राजनीतिक कार्यकर्ता भनेको देश र समाज र जनतामा परेको यस्तो दुःखलाई उपचार गर्ने चिकित्सक हो। अहिले काङ्ग्रेस, एमाले, माओवादीका राजनीतिक नेताहरू, कार्यकर्ताहरू भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजीको अगाडि चित्त बोल्न नसक्ने र गोविन्द गौतमलाई भारतीय एसएसबी आएर कञ्चनपुरमा हत्या गर्यो, बोल्नै सकेन। हाम्रो पार्टीले भारतीय राजदूतावास अगाडि गएर धर्ना दियौँ र संसदमा नारा लगायौँ र हाम्रो अतिक्रमित भूमि फिर्ता लिनु पर्यो भनेर हामीले संसदमा नारा लगायौँ, भारतीय राजदूतावास अगाडि गएर धर्ना दियौँ र नाकाबन्दी गर्यो। भारतले नेपालको पहाडवन अधिकार हनन गरेर कुन देशले नाकाबन्दी गर्यो किटानका साथ भन्न नसक्ने पार्टीहरू, दक्षिणको अवरोध बाहेक उनीहरूले भन्नै सकेन। हामीले भन्यौँ भारतीय राजदूतावासमा गएर भारतीय राजदूतलाई चेतावनी दियौँ, राजदूत महोदय
नेपाली जनतालाई ग्यास र तेल दिन्न भने हामी यो राजवासभित्र पनि ग्यास र तेल पठाउने छैनौँ। र हामी संसदमा गयौँ र संसदमा भारतीय नाकाबन्दीको विरुद्ध नारा लगायौँ। त्यसकारण देश र जनताको लागि दुःख परेको बेला नबोल्ने पार्टीहरू अहिले निर्वाचनमा मोटो मोटो घोषणा पत्र ल्याएर 5 वर्षमा 5000 मेगावाट बिजुली निकाल्ने लोकतान्त्रिक गठबन्धन, 10 वर्षमा 15000 मेगावाट बिजुली निकाल्ने वामपन्थी गठबन्धन, यो सबै झुटको घोषणा पत्र हो। आफू सरकारको नेतृत्वमा पुग्दा भारतलाई नदीनाला दिँदै जानेहरू कसरी जलविद्युत उत्पादन योजना बनाउन सक्छन्। र हामीले प्रधानमन्त्रीहरूलाई राम्रैसँग आग्रह गरेका थियौँ जलविद्युत उत्पादन गरौँ भन्दाखेरि अर्थमन्त्री र प्रधानमन्त्री तिनटै पार्टीकाहरूलाई सँगै राखेर हामीले आग्रह गर्दा हामीले उत्पादन गरेको बिजुली कसले किन्छ र भनेर जलविद्युत उत्पादनको लागि बजेट समेत राख्न तयार भएनन्। त्यो भारतीय एकाधिकार पुँजीले नै दबाब दिएपछि यिनीहरूले बजेट राख्न नसकेको। त्यसकारण यो सरकारमा गएका तिनटै पार्टी भारतीय एकाधिकार पुँजीका दलालै हुन्। यदि स्वतन्त्र स्वाभिमान नेपाली भइदिएको भए आफ्नो देशको जलविद्युत उत्पादन गर्न किन डराउने। त्यस्तै सियोदेखि ठुल्ठुलो गाडीसम्म भारतबाट आयात गर्ने हामीले भन्यौँ। एउटै देशबाट मात्र किन आयात गर्ने, चामल, तेल, दाल, गाडी, पेट्रोल, ग्यास हामीले बङ्गलादेशबाट ग्यास आयात गरौँ, चीनबाट पनि पेट्रोलियम पदार्थ आयात गर्न सक्छौँ भन्दाखेरि भारत रिसाउँछ कि भनेर भारतको उपनिवेश र भारतको प्रदेश जस्तो देश चलाउने र आफू चाहिँ भारतको मुख्यमन्त्री जस्तो प्रधानमन्त्री हुने पार्टीका नेताहरू र ती पार्टीहरू अहिले 17 पटक सरकारको नेतृत्व गरेर नपुग्नेहरूले अहिले मोटो मोटो घोषणा पत्र ल्याएर जनतालाई भ्रममा र छलछाम गर्न आउँदैछन्। यो जुन तपाईले भन्नुभयो नि अलिकति भारत प्रतिको तपाईहरुको वितृष्णा देखियो। भारतले तपाईहरुलाई नजिक रूपमा नहेरेको कारणले पनि भारतको सहभागितालाई तपाईहरुले यति नकारात्मक रूपमा हेर्नु भएको हो कि? भारतीय जनता हाम्रा मित्र नै हुन् र हाम्रा शासकहरू कांग्रेस एमाले माओवादीका नेताहरू प्रधानमन्त्री भएपछि भारतको शासकको दलाली गर्ने, भारतका जनतासँग र भारत देशसँग हाम्रो कुनै छैन, मतभेद छैन। भारतीय जनता हाम्रा मित्रहरू हुन्। तर भारतीय शासक वर्गले हाम्रो नेताहरूलाई, सरकारमा गएका नेताहरूलाई दलाल बने, उनीहरूले दलाली स्वीकार गरे, त्यसको विरोध गरेका हौँ हामी। सुवालज्यू, तपाईहरुले पनि त पार्टीको घोषणा पत्र ल्याउनु भएको छ। जस्तो कांग्रेस एमाले माओवादी लगायतका ठूला अरू दलहरूले चाहिँ ठुटुला मोटा मोटा सपनाहरू देखाएर मोटा मोटा दस्तावेजहरू घोषणा पत्र लिएर जनतामाझ गए भन्नुभयो। तपाईहरुले पनि एउटा लक्ष्य त लिनु भएको होला। 5 वर्ष 10 वर्षमा अरू पार्टीले यो गर्छु भनिरहँदा तपाईहरुले पनि यति वर्षमा हामी यो गर्छौं भन्नुभएको होला। तपाईहरुको त्यो घोषणा पत्र चाहिँ नेपाली जनताको लागि के कति सपनाको पोको जस्तो छ, सुनाइदिनुस् त। ल अब म बताउँछु। हाम्रो घोषणा पत्रमा हामीले प्रतिनिधि सभा र प्रदेश सभामा देशको सार्वभौमिकता र स्वतन्त्रताको लागि आवाज उठाउने, आर्थिक समानता, सामाजिक न्याय, व्यक्तित्व विकासमा समान अवसरको लागि आवाज उठाउने, शिक्षा स्वास्थ्य निःशुल्कको लागि आवाज उठाउने, स्वदेशमै रोजगारीको लागि आवाज उठाउने, अहिले युवाहरूलाई विदेश पठाउने काम भइरहेको छ, हाम्रै देशमा काम दिने र त्यसरी चेलीबेटीहरू र युवाहरूलाई म्यान पावरको नाउँमा बेचबिखन जस्तै गर्ने र यो बेचबिखन गर्ने म्यान पावर कम्पनीहरू पनि सरकारमा गएका पार्टीहरूकै नजिकका र उनीहरूकै कार्यकर्ता, कतिपय त मन्त्रीहरूकै त्यो म्यान पावर कम्पनी रहेछ र ती गलावाल जस्तो म्यान पावर कम्पनीहरूलाई कारवाही गर्ने, भ्रष्टाचार गर्ने र बलात्कार लगायत महिलाहरूमाथि गम्भीर मानव अधिकारको उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्ड सहितको कानुन बनाउन लागि हामी लड्ने र हाम्रो सबै देशको सबै वडा र टोलमा महिलाहरूको उचित श्रम शक्ति र शिशुहरूको उचित पालन पोषणको लागि शिशु स्याहार केन्द्रहरू स्थापना गर्ने हामीले यी विषयहरू प्रदेश सभा र प्रतिनिधि सभाको घोषणा पत्रमा राख्नु भएको छ।
तर सुवालजी यहाँ त जस्तो अब अरू पार्टीको कुरा गर्दाखेरि हामी विकास निर्माणमा विद्युतीय रेल यहाँबाट यहाँ पुगेर कुदाउँछौँ होइन, त्यस्तै गरी काठमाडौँलाई यहाँबाट के भन्छ मेट्रो रेल लगायतका कुराहरूको सेवा सुविधा, यातायातका सेवा सुविधा, फास्ट ट्र्याकका कुराहरू ठुल्ठुला सपनाहरू छन्। तपाईँहरूले त्यो विकासका कुराहरूलाई भन्दा पनि हक अधिकारका, महिलाका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुराहरूलाई अगाडि उठाउनु भएको रहेछ भनौँ। त्यसमा पनि हामी यो आवाज उठाउँछौँ, त्यो आवाज उठाउँछौँ भन्नुभएको रहेछ। यो आवाज उठाउँछौँ भन्ने कुराको घोषणा पत्रमा लेखेर जाँदा जनताले फेरि विश्वास गर्छन् र गर्छ। अहिलेसम्म हामीले यस्तै देश र जनताको विषय नै उठाउँदै आएका हौँ र हामी यो पुँजीवादी सरकारमा र यो पुँजीवादी संसदीय व्यवस्थामा प्रतिपक्ष आवश्यक छ। हामी प्रखर प्रतिपक्षको रूपमा आफ्नो भूमिका निर्वाह गर्छौँ र यदि प्रखर प्रतिपक्ष भएन भने यो संसदीय व्यवस्था होइन, अब फेरि निरङ्कुश र निर्दलीय व्यवस्था सुरु भयो भन्ने हामीले बुझ्नु आवश्यक छ। त्यसकारण हामी प्रखर प्रतिपक्षको रूपमा देश र जनताको विषय संसद र सरकारलाई सुझाव दिन्छौँ, संसदमा बोल्छौँ र त्यसकारण हामीले देश र जनताको लागि गर्नुपर्ने काम भयो भने विकास त्यसै अगाडि बढ्छ। अब बिजुली नै उत्पादन गर्दैन भने विकास कसरी अगाडि बढ्छ? जनतालाई शिक्षा स्वास्थ्य नै दिँदैन भने विकास कसरी अगाडि बढ्छ? त्यसकारण हामीले विकासका मूल आधारलाई बन्दोबस्त गर्न सरकारसँग जोड दिन्छौँ। त्यसपछि जनता आफैले आफ्नो क्षेत्रको विकास गर्छ। तर यो तपाईँहरूले भनिरहँदाखेरि ठुला पार्टीहरूको वर्चस्व पनि धेरै ठाउँमा रहला। तपाईँहरू 2/3 बहुमत लिएर आउन सक्नु भएन भने त तपाईँहरूले उठाउने आवाज त संसदमा, यसअघिको संविधान सभामा तपाईँहरूले उठाएको आवाज जसरी अघि तपाईँले भन्नुभयो नि हुन्छ कि हुन्न भनेर सभामुखले भन्दाखेरि हुन्न भन्ने ठुला पार्टीहरूले आवाज उठाए भने जस्तै तपाईँहरूको फेरि आवाज त त्यहाँनिर मेटिने भयो नि। अब पञ्चायतले पनि हामी कहिले ढल्दैनौँ भनेर सोचेका थिए। जनताको अगाडि पञ्चायत पनि बालुवाको तास जस्तै चल्यो र राणाहरूले पनि 104 वर्षसम्म जनतालाई जहानिया शासन अन्तर्गत लिएका थिए, त्यो पनि समाप्त भयो। त्यसकारण अहिले यो संसदलाई हुन्छ हुन्न भनेर बहुमतको तानाशाही बनाउन खोज्ने अहिले यो दुईटा गठबन्धनले हामी बहुमत ल्याउँछौँ भनेर दाबी गर्दैछ र यदि यो दुईटा गठबन्धनको संयुक्त वा एक्लै तानाशाही अगाडि बढ्यो भने हिजो राणा शासन जसरी समाप्त भयो, पञ्चायत जसरी समाप्त भयो, यो दुईटा गठबन्धनको तानाशाही पनि त्यसरी समाप्त हुन्छ। अन्ततः जित जनताको हुन्छ। यो इतिहासले देखाएको कुरो हो। अलिकति तपाईँको म ब्याकग्राउन्ड पनि जोड्न चाहन्छु। जस्तो भक्तपुरमा नेपाल मजदुर किसानको पार्टीको प्रभाव चाहिँ पञ्चायतकालदेखिकै हो। पञ्चायतकालमा चुनावलाई जनताको पक्षमा उपयोग गर्ने नीति तपाईँहरूको पार्टीले लिएको थियो होइन। अहिलेको तपाईँ उम्मेद्वार हुनुहुन्छ। 2039 साल र 2044 सालमा वडाध्यक्ष हुनुभएको थियो। 2054 सालको स्थानीय चुनावमा भक्तपुर नगरपालिकाको प्रमुख पनि बन्नु भएको थियो। नगर प्रमुख हुँदा नेपालमै पहिलोपटक नगरपालिकाबाट विद्यालय सञ्चालन गर्नुका साथै न्यूनतम शुल्कमा कलेज समेत सञ्चालन सुरु गरेर तपाईँले उदाहरणीय काम पनि गर्नुभएको थियो। तपाईँको प्रभाव भक्तपुरमा राम्रो देखिन्छ। तर भक्तपुर क्षेत्र नम्बर 1 मा यसअघि पार्टी अध्यक्ष नारायणमान बिजुक्छे उठ्ने गर्नुभएको थियो। यसपटक तपाईँ उठ्दै हुनुहुन्छ। तपाईँको निर्वाचन क्षेत्रतर्फ म केन्द्रित हुन चाहन्छु। यसपटक नेमकीपाले भक्तपुर 1 मा आफूले कायम गर्दै आएको वर्चस्व रहला कि भत्केला? हामीले राजनीतिलाई पदको दुरुपयोग, भ्रष्टाचार, कमिसन खाने, पक्षपात गर्ने, आफ्नो मान्छेलाई हेर्ने, दलीय भागभन्दा गर्नेतिर नलागेको हुनाले हाम्रो क्षेत्र नम्बर 1 भक्तपुरमा पनि नेपाल मजदुर किसान पार्टीको पक्षमै जनताको धेरै मत आउनेछ र हामीले क्षेत्र नम्बर 2 मा पनि हाम्रै पक्षमा आउने विश्वास गरेका छौँ र अरू जिल्लामा पनि नेपाल मजदुर किसान पार्टीको उम्मेदवारहरूकै पक्षमा मत आउने हामीले विश्वास गरेका छौँ। किन भन्दाखेरि अहिले दुईटा गठबन्धनका पार्टीलाई मत दिनु भनेको भारतीय विस्तारवादका दलालहरूलाई मत दिनु हो, भारतीय एकाधिकार पुँजीका दलालहरूलाई मत दिनु हो, फेरि पनि भ्रष्टाचार गर भनेर हामी जनताले स्वीकृति दिनु हो र राजनीतिमा गुन्डा, कालाबजारी, तस्करहरूको हारिमवाली बनाऊ भनेर जनताले सहमति दिनु जस्तो हुने हो। त्यसकारण आचार संहिता उल्लङ्घन गरेर भोज भतेर गरेर पैसा मारेर भए पनि चुनाव जित भनेर एउटा स्वीकृति दिने जस्तो हुने भएकोले नेपाली जनताले यो पटक भक्तपुरको क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 लगायत नेपाल मजदुर किसान पार्टीको विभिन्न जिल्लामा भएका उम्मेदवारहरूको पक्षमा मादल चिन्हमा छाप लगाएर मत दिनुहुने हामीले धेरै
आशा एवं अपेक्षा राखेका छौँ। तर सुहालज्यू, भक्तपुरको विषयलाई लिएर नेपाल मजदुर किसान पार्टीको विषयमा केन्द्रित भएर जे जति बहस चर्चा हुने गरेको छ, अन्य जिल्लामा अन्य क्षेत्रको विषयलाई लिएर त्यसरी चर्चा भइरहेको छैन। समग्रमा हेर्दा भक्तपुर मात्रै नेमकिपाको आफ्नो पकड क्षेत्र हो, भक्तपुरमा चाहिँ नेमकिपालाई हल्लाउन सकिन्न ठुला पार्टीहरूले पनि भन्ने एक किसिमको यो मनस्थिति आङ्कलन भनौँ, यो रहनुको कारण चाहिँ के? अन्य जिल्ला अन्य क्षेत्रमा पनि प्रभाव यस्तै रहँदा चाहिँ तपाईँले भने जस्तो हुन्थ्यो कि? हाम्रो कर्णालीमा राम्रै प्रभाव र संगठन भएको हो र 2 पटक हामीले त्यहाँबाट पनि चुनाव जितेकै हो। त्यसकारण अन्य जिल्लामा पनि हाम्रो प्रभाव छ र हाम्रो तर भक्तपुरको जति हुँदैन। उता पनि त चुनाव जितेपछि त्यस्तै हो। त्यहाँ पनि हाम्रा साथीहरूले इमान्दारीपूर्वक सेवा गर्दै आउनु भएको हो। अब यो के पैसा बाँड्ने, भोज खुवाउने, झुठा आश्वासन दिने, पदको लोभ देखाउने, राजनीतिलाई मैले अघि भने समाजको गलत संस्कारको विरुद्ध चिकित्सकको रूपमा अगाडि बढ्नुपर्ने सरकारमा गएका पार्टी र तिनका कार्यकर्ताहरू र राजनीतिलाई क्षणिक लाभ दिने अनि त्यो आफूले मत पाएपछि फेरि आफूले भ्रष्टाचार गर्ने, जस्तो अहिले हामी कतिपय उम्मेदवारहरू पैसा पार्टीलाई अनुदान दिएर उम्मेदवार भएको अनि चुनावमा धेरै पैसा खर्च गरेको, कोही मैले जग्गा बेचेर उम्मेदवार बनेको भन्दैछन्, कोही चाहिँ साथीभाइसँग ऋण लिएर उम्मेदवार बनेको भन्दैछन्, कोही चाहिँ विदेशमा बस्नेहरूले मलाई पैसा पठाइदिएकोले म उम्मेदवार बन्दैछु भनेर भनिरहेका छन्। त्यसरी यो उम्मेदवारी भनेको पैसा खर्च गरेपछि मात्र सफल हुने भन्ने ढङ्गले जुन यो नेपाली कङ्ग्रेस एमाले माओवादीमा छ, यसलाई नेपाली जनताले चिर्नुपर्छ। अब नेपाली जनताले बुझ्दै आउनु भएको छ। त्यसकारण हाम्रो पार्टीको पक्षमा मादल चिन्हमै छाप हाल्ने हामीले अपेक्षा राखेका छौँ। अलिकति भक्तपुर क्षेत्र नम्बर 1 को प्रतिस्पर्धालाई हेरौँ। जस्तो नेपाली कङ्ग्रेसबाट त्यहाँबाट वरिष्ठ अधिवक्ता बाबु राजा जोशी हुनुहुन्छ तपाईँको प्रतिस्पर्धीको रूपमा। नेपाल कानुन आयोगका अध्यक्ष समेत भइसक्नुभएका जोशी भक्तपुर जिल्लाबाट जिल्ला बारबाट वरिष्ठ अधिवक्ताको उपाधि पाउने पहिलो कानुन व्यवसाय पनि हुनुहुन्छ। उहाँको प्रभाव पनि छ। त्यस्तै गरी यता वाम गठबन्धनको रूपमा माओवादी केन्द्रबाट मिलन सुवाल हुनुहुन्छ हैन। यो हुँदाखेरि अलिकति तपाईँले हिजोको दिनमा नारायणमान बिजुक्से त्यो क्षेत्रबाट उम्मेदवार हुँदा जे जस्तो प्रभाव थियो, तपाईँ उम्मेदवार हुँदा आफ्ना प्रतिस्पर्धीको कारणले केही दबावमा भएको महसुस चाहिँ गर्नुभएको छ कि छैन? अब उम्मेदवारी भनेको अब सबैले दिन पाउने हो। अब कुन पार्टीबाट को दियो भन्ने महत्त्वपूर्ण नहोला र पार्टीले देश र जनताको लागि के काम गर्दै आयो भन्ने नै महत्त्वपूर्ण हुन्छ। मैले अघि पनि भने अब माओवादीले सशस्त्र द्वन्द्व गर्दा भारतको सहयोग लियो। त्यसकारण अब माओवादीको को उम्मेदवारी भयो भन्दा पनि त्यो पार्टी कस्तो हो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। भारतको सहयोगमा माओवादीले जनयुद्ध गरेर देशमा विध्वंस मचाए। आज परिणाम शून्य छ र माओवादी पञ्चायतभित्र मन्त्री बने जस्तै अहिले जसको पनि नेतृत्वमा मन्त्री बन्ने। अब राजावादीलाई पनि राखेर मन्त्री बन्ने आफै होइन। अब आफूले मन्त्री खान पाए, उप प्रधानमन्त्री खाए, सबै पार्टीसँग जाने। त्यसकारण मुख्य नीति हो राजनीति पार्टीको। र माओवादीले सरकारमा गएर नेपाल टेलिकम निजीकरण गर्यो र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल निजीकरण गर्यो। त्यसकारण काम के गर्यो भन्ने महत्त्वपूर्ण हुन्छ। विपा सम्झौता गर्यो इन्डियासँग। नेपालको भारतीयले खोलेको नेपालको उद्योग धन्दा बन्द हडतालले क्षति भए, नेपालले क्षतिपूर्ति दिने भनेर त्यस्तो देशघाती सम्झौता गरे। त्यसकारण कुन पार्टीले सरकारमा गएर कसको सेवा गर्यो भन्ने मूल्याङ्कन हुन्छ र व्यक्ति त्यति महत्त्वपूर्ण हुँदैन यो दलीय व्यवस्थामा। त्यसै नेपाली कङ्ग्रेसको पनि अब कुन व्यक्ति आयो भन्ने भन्दा पनि त्यो पार्टी कस्तो हो भन्ने नै हुन्छ। नेपाल भक्तपुरको जनता र नेपाली जनताले त्यसैलाई मूल्याङ्कन गरेर मत दिने हो। त्यसकारण हिजोको ती पार्टीहरूको देशघाती र भ्रष्टाचार गर्ने गतिविधिदेखि जनता आजित छन्। झुठा आश्वासन दिनेदेखि जनता एकदम मर्माहत छन्। त्यसकारण ती जनताले नेपाल मजदुर किसान पार्टीले देश र जनताको लागि उठाउँदै आएको र देश र जनताको लागि गर्दै आएको कामलाई सम्झेर
नेपाल मजदुर किसान पार्टीलाई नै मत हाल्ने हामीले अपेक्षा राख्छौँ। साना दलले अलिकति पछाडि परेका दलहरूले जति नै राम्रो काम गरे पनि छायामा पर्ने कुरा त यो अब हिजोको उदाहरण हिजोको दिनमा पनि देखिएको छ, इतिहासले पनि बताउँछ। तर यसो भनिरहँदाखेरि ठुला पार्टीको पछाडि नै फेरि ठुलो जमात चाहिँ लागेको देखिन्छ। यसको पछाडि के देख्नुहुन्छ तपाईँ? अब यो पुँजीवादी व्यवस्थामा आचार संहिता उल्लङ्घन गर्ने, पैसा खाने, पैसा बाँड्ने, भोज भतेर खुवाउने, अनि निर्वाचनमा अब ज्याला दिएर झन्डा राख्न लगाउने, प्रचारमा मान्छेलाई लिएर जाने, यसले गर्दाखेरि उनीहरूको पछाडि बढी मान्छे देखिएको जस्तो मात्र भएको हो। अब बिस्तारै यो उदाङ्गिँदै जानेछ र जनता बिस्पुन्ती यसरी चौथा आश्वासन दिने र आचार संहिता उल्लङ्घन गर्ने पार्टीहरूबाट टाढा टाढा हुँदै यथार्थमा देश र जनताको लागि कुन पार्टीले के भन्दैछ भन्ने कुरो बुझेर जनता अब सचेत हुँदै ती पार्टीलाई त्याग्दै आउने दिन पनि आउँछ। मैले अघि पनि भने यसो हामीले इतिहास पढ्दा 104 वर्षसम्म राणा शासन, तर त्योभन्दा अझै बढी लम्बिनु पर्ने, अहिलेसम्म पनि लम्बिनु पर्ने जस्तो पनि हुन्छ। तर जनता सचेत भएपछि राणा शासनलाई ढालिदियो। त्यस्तै पञ्चायतले पनि 30 वर्ष निर्दलीय ढङ्गले शासन गरेकै हो। त्यसबेला पञ्चहरूले सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे, त्यो पनि ढल्यो। अब पालो जनतालाई झुठा आश्वासन दिने, भारतीय विस्तारवादको दलाली गर्ने, सरकारमा गएर भ्रष्टाचार गर्ने यो विता गठबन्धनका पार्टीहरूको स्थिति पनि पञ्चायत जस्तै ढल्ने दिन आउँदैछ। जनता त्यो दिनको पर्खाइमा छ र यिनीहरूले गरेको कर्तुतहरूलाई जनताले नजिकबाटै अध्ययन गर्दैछन्, हेर्दैछन्, अन्ततः समाप्त हुन्छ। हुन्छ सुवालज्यू, अब तपाईँले भने जस्तो जनताले के कसरी मूल्याङ्कन गर्छ, विश्लेषण के कसरी गरेका छन् भन्ने कुराको नतिजा पछि देखिएला। यद्यपि कार्यक्रममा हामीले केही श्रोताको प्रश्न पनि लिन्छौँ, तपाईँले प्रश्नको जवाफ दिनुहोला। तपाईँ श्रोताले फोन गर्न सक्नुहुन्छ। आजका कार्यक्रमका अतिथि समक्ष 4006523मा आफ्ना प्रश्न राख्न सक्नुहुनेछ। तपाईँले सभ्यशालीन भाषामा कार्यक्रमका अतिथि समक्ष आफ्नो प्रश्न राखिदिनु हुन आग्रह गर्छु। म पहिलो श्रोता कोही आइसक्नु भएको छ, उहाँको प्रश्न लिउँ कार्यक्रममा। हजुर, को बोल्दै हुनुहुन्छ? हजुर, को बोल्दै हुनुहुन्छ? नमस्कार। उहाँको सम्पर्क टुटेको छ। 4006524 मलाई प्राविधिक मित्र अनिसले जानकारी गराउनु भयो। 4006524मा चाहिँ तपाईँ श्रोताले फोन गर्न सक्नुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। सुवालज्यू, अब हामी फेरि कोही श्रोता आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म कमल सिन्चेउरी। कमलजी, तपाईँको प्रश्न राखिदिनुहोस्। नमस्कार अतिथिज्यू। नमस्ते कमलजी। मेरो घर दोलखा जिल्ला। हजुर। मेरो नाम चाहिँ कमल सिन्चेउरी। अब भक्तपुरमा मजदुर किसान पार्टीको वर्चस्व छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले भनिराख्दा, तपाईँका कुरा सुनिराख्दाखेरि मेरो घर दोलखा जिल्ला। हजुर। मलाई दोलखामा पनि मजदुर किसान पार्टीलाई चाहिँ भोट हाल्न मन लागेको छ। हजुर। र तपाईँले कुरा गरिराख्नु भइरहेछ चाहिँ हामी चाहिँ अब तपाईँहरू त सत्तामा पुग्ने सम्भावना नै छैन र तपाईँले बोले जति कुराहरू पुग्नको लागि सत्तामै पुग्नुपर्छ भन्छन्, होइन? हजुर। अनि तपाईँ अब विरोध गरिराख्नु भएको छ, सबै पार्टीको विरोध गरिराख्नु भएको छ र तपाईँ चाहिँ अब चुनाव जित्छु भनिराख्नु भएको छ। तपाईँ अरू पार्टीहरूको विरोध गरेर चुनाव जित्छु भन्दा पनि भक्तपुरमा तपाईँले गरेका कामहरू र नेपाली जनताहरूले, सारा नेपाली जनताले सुन्न पाउन् कि मजदुर किसान पार्टीले भक्तपुरमा कस्तो काया पलट गरेको छ र अब आउने दिनमा पनि तपाईँहरू कहिले सत्तामा पुग्नुहुन्छ 200-400 वर्ष पछाडि, अनिखेर नेपाली जनताले तपाईँहरूले सोचे जस्तो तपाईँहरूको घोषणा पत्रमा भयो जस्तो विकास कतिखेर पाउँछन् यो पनि स्पष्ट पारिदिनु न। धन्यवाद कमलजीलाई। अब भक्तपुरको विषयमा हाम्रो सञ्चालक साथीले पनि अघि भन्नुभयो, हामीले भक्तपुरलाई एक घरेक स्नातक बनाउने र समाजलाई नै बुद्धिजीवीकरण गर्ने, यहाँको विकास निर्माण जनताको सहभागितामा सम्पन्न गर्ने र भक्तपुरलाई सफा स्वच्छ सांस्कृतिक नगर बनाउने, पर्यटकीय गन्तव्य स्थल बनाउने भनेर हामीले काम गर्दै आएका हौँ र त्यसमा हामी अझै अगाडि बढ्दैछौँ। अहिले हाम्रो 7वटा कलेज छ, त्यसमा 74 जिल्लाका विद्यार्थी सस्तो कम शुल्कमा इन्जिनियरिङ समेत पढ्न पाउँछन्। अन्त 10 लाख 12 लाख 15 लाख पढ्ने इन्जिनियरिङ शिक्षा हामी 5 लाखमा दिन्छौँ र 74 जिल्ला त्यही विद्यार्थीहरू आएर पढिरहेका छन्। त्यसकारण भक्तपुरबाट देशकै सेवा भइरहेको स्थिति छ अहिले। अब भक्तपुरलाई हामीले यसरी नै अगाडि बढाउने, भक्तपुरबाट देशकै सेवा गर्ने। जहाँसम्म हाम्रो उम्मेदवारी अब सरकारमा नजाने भन्ने कुरो यहाँले उठाउनुभयो, मैले अघि पनि अलिकति राखेँ।
यो प्रजातन्त्रमा खालि सरकारमा मात्रै जाने सबै पार्टी जित्ने हो भने त्यो पञ्चायत जस्तै हुन्छ, निर्दल हुन्छ। र सरकारले देश र जनताको हित विपरीत काम गर्न खोजेमा त्यसको खबरदारी गर्ने प्रतिपक्ष आवश्यक छ। हामीले प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र हामीले यो पुँजीवादी सरकारमा गएर मन्त्री खाएर देश परिवर्तन हुन्छ भन्ने आशा गरेका छैनौँ। त्यसकारण हामी पुँजीवादी सरकारमा जाँदैनौँ र हामी पुँजीवादी सरकारमा नगएर पुँजीवादी सरकारले देश र जनताको हित विरुद्ध कुनै काम गर्न खोजे त्यो जनतालाई बताउँछौँ र संसदमा बोल्छौँ र सडकमा सङ्घर्ष गर्छौँ। पुँजीवादी सरकारमा नगए पनि तपाईँहरू कस्तो अवस्थामा चाहिँ सरकारमा जानुहुन्छ? हामी जनताको प्रजातन्त्र, मजदुर, किसान, देशभक्त, उद्योगी, व्यापारीहरू, प्रगतिशील बुद्धिजीवीहरूलाई नेतृत्व गराएर राखेर जनताको प्रजातन्त्र हुँदै समाजवाद र साम्यवादसम्म जाने बाटोमा हामी लागिरहेको हुनाले हामी अहिलेको यो पुँजीवादी सरकारमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरेर देश र जनताको पक्षमा आवाज उठाउँछ। सुवालज्यू, अर्को एकजना श्रोताको प्रश्न लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म विष्णुराज पाण्डे बोले। हजुर पाण्डेजी, तपाईँको प्रश्न राखिदिनुहोस्। नेताजी नमस्कार है। नमस्कार। मैले के भन्न खोजेँ, तपाईँ र लोकतन्त्रवादी पार्टी बन्नुभयो, तपाईँको झन्डा चाहिँ नि मार्क्सवाद लेनिनवादको हँसिया खतौडा छ। अब तपाईँलाई कम्युनिस्ट भन्नुभयो भने यहाँको कम्युनिस्ट गठबन्धनमा तपाईँ किन लाग्नु भएको? एमाले माओवादी छ। अतिथिज्यू जवाफ दिनु होला। विष्णुजी, यो मार्क्सवाद लेनिनवाद भनेको कामदार वर्गको दर्शन हो। त्यसकारण सम्पूर्ण काम गरी खाने जनताले यही दर्शनलाई स्वीकार गर्नु, अङ्गीकार गर्नुपर्ने हो। र मजदुर भन्नाले शारीरिक रूपले काम गर्ने पनि हुन्छ, बौद्धिक रूपले काम गर्ने, डाक्टर, इन्जिनियर, चिकित्सक, प्रोफेसर, वकिल पनि हुने गर्छन्। त्यसकारण यो मार्क्सवाद लेनिनवाद कामदार वर्गको दर्शन हो। र यो वाम गठबन्धनमा किन नेपाल मजदुर किसान पार्टी गएन भन्ने विषयमा हामीले यो वाम गठबन्धनलाई यो वाम गठबन्धन भनेका छैनौँ। यो भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजीले दुईटा गठबन्धन हाम्रो नेपालमा लाडेको हो र त्यसमा यो दुईटा गठबन्धनले स्वीकार गरेको हो। र यो वाम गठबन्धन भनेको पनि अब अहिले संसदीय भाषामा वामपन्थी भनेको सत्ताको विपक्षमा बस्नेलाई वामपन्थी भन्छ। अहिले माओवादी मन्त्री, उप प्रधानमन्त्री अहिले पनि छ, त्यसैले माओवादी वामपन्थी होइन संसदीय भाषामा। र माओवादीसँग चुनावी तालमेल एमाले गरेको छ र एमाले नै माओवादीलाई ल अब सत्तामै बसिराख्नु, ननिस्कनु भनेर आधा भरोसा दिएको हुनाले एमाले पनि वामपन्थी होइन। अहिले एमाले र माओवादी झन्डै एउटै पार्टी जस्तै निर्वाचनपछि एउटै पार्टी घोषणा गर्ने भन्ने भइसकेको हुनाले एमाले पनि सत्तापक्ष हो, माओवादी पनि सत्तापक्ष हो। काङ्ग्रेस त सत्ताको नेतृत्व नै गरेको हो। त्यसकारण हाम्रो देशमा नेपाली काङ्ग्रेस, एमाले, माओवादीलाई वामपन्थी भन्नुहुन्न। त्यसैले एमाले र माओवादीको गठबन्धन वामपन्थी होइन, वामपन्थी गठबन्धन होइन, त्यो सत्तापक्षकै गठबन्धन हो। यो पालै पालो प्रधानमन्त्री खाने भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजीको गोठी अनुसार अगाडि बढेको गठबन्धन हो। र अब कम्युनिस्ट पनि होइन यो वाम गठबन्धन भनेको, किन भन्दाखेरि कम्युनिस्टहरूले सरकारमा गएर कामदार वर्गको निमित्त आवश्यक ऐन कानुन बनाउँछ। एमाले र माओवादीले 7 पटक सरकारको नेतृत्व गरे पनि मजदुर र किसानहरू र काम गरी खाने जनताको पक्षमा कुनै पनि कानुन बनाएन, बरु निजीकरणतिर अगाडि बढे। निजीकरण भनेको मुठ्ठीभर व्यक्तिहरूलाई फाइदा हुने काम हो। त्यस्तो काम चाहिँ एमाले र माओवादीले सरकारको नेतृत्व गर्दा गरेको हुनाले कम्युनिस्ट होइन। अर्को कम्युनिस्टहरू पुँजीवादी सरकारमा भागभन्दा खोज्न जाँदैन। अब प्रतिपक्षमै बसेको हुन्छ, सत्तापक्षमै बसेको हुन्छ एमाले माओवादी, तर भागभन्दा, न्यायाधीश नियुक्तिमा पनि भागभन्दा, संवैधानिक अङ्गको नियुक्तिमा पनि भागभन्दा, राजदूतहरूको नियुक्तिमा पनि भागभन्दा। यसकारण कम्युनिस्टहरूले पुँजीवादी सरकारको भागभन्दा होइन, पुँजीवादी सरकारको विरुद्ध लड्ने काम गर्छ, भागभन्दा। भनेपछि नेमकिपा चाहिँ सच्चा कम्युनिस्ट हो भन्न खोज्नु भएको तपाईँले? होइन, अब यो जसले यस्तो व्यवहार देखाउँछ ती पार्टीहरू कम्युनिस्ट हुन्छ। अब मार्क्सवाद लेनिनवादलाई आफ्नो कामदार वर्ग दर्शनको रूपमा नलिने अनि पुँजीवादी सरकारको भागभन्दा खोज्ने त्यस्ता पार्टीहरू नामले कम्युनिस्ट हुन्छ, नक्कली हुन्छ र कामले हुँदैन, व्यवहारले हुँदैन। र जसले यस्तो व्यवहार देखाउँछ ती सबै कम्युनिस्ट हुन्छ। त्यसकारण हामीले त्यस्तो व्यवहार देखाउँदै आएका छौँ, गर्दै आएका छौँ, हामी त्यसमा समर्पित छौँ। त्यसकारण हामी कम्युनिस्ट छौँ। अरू पार्टीहरूले पनि यस्तै व्यवहार मार्क्सवाद लेनिनवादलाई दर्शनको रूपमा लिने र पुँजीवादी सरकारको भागभन्दामा नजाने, बरु
त्यसको विरुद्ध देश र जनताको हितमा सङ्घर्ष गर्ने त्यसो गर्न सक्नुपर्ने हो र सरकारको नेतृत्वमा गएर मजदुर र काम गरी खाने वर्गको निम्ति कानुन बनाउने काम नगरेसम्म र विदेशी थिचोमिचो र सीमा अतिक्रमण र भारतीय प्रहरी नेपालभित्र पसेर गोली हानेको नाकाबन्दी गरेको खुल्ला रूपमा विरोध नगर्नेहरू झन् कम्युनिस्ट हुनै सक्दैन, वामपन्थी हुनै सक्दैन। हुन्छ, यो कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, म अब निर्वाचनमा सम्पूर्ण नेपाली जनतालाई देशको स्वतन्त्रता स्वाधीनताको लागि भ्रष्टाचार विरुद्ध लड्न, राजनीतिमा गुण्डागर्दी रोक्न, मादल चिन्हमै छाप हाल्न आग्रह गर्दछु। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भक्तपुर क्षेत्र नम्बर 1 का नेपाल मजदुर किसान पार्टीका प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रेम सुवाल। उहाँसँग आज हामीले निर्वाचन र पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्यौं। विशेष गरी भक्तपुर क्षेत्र नम्बर 1 नेपाल मजदुर किसान पार्टीको अविच्छिन्न नियन्त्रण रहँदै आएको क्षेत्र हो र यसपटक भने अब भक्तपुर क्षेत्र नम्बर 1 बाट नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्से उम्मेद्वारको रूपमा उठ्नु भएको छैन। नेमकिपाले नेता प्रेम सुवाललाई उठाएको हुँदा अब यस क्षेत्रमा नेमकिपाको विरासत रहन्छ या रहँदैन, अथवा वर्चस्व कायम रहन्छ या भत्किन्छ, यिनै प्रसङ्गमा हामीले आजको कार्यक्रममा कुराकानी गर्यौं। कार्यक्रममा फोन गरिदिनुहुने श्रोता र यो कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसका साथै प्राविधिक द्वय अनिस र बुकेशलाई पनि धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।